हुनुहुन्छ, नेकपा एमालेको कोशी प्रदेश कमिटीको सदस्य हुनुहुन्छ जीवन कार्की कुशलज्यू। यो मुलुकी दैनिकलाई अहिले यो यसरी हेर्न पाउँदा, यो बाटोमा भेट्नुभयो, मनिवा गर्नु पाउँदा यहाँलाई कस्तो लाग्यो? साथै खुसी छु। किन खुसी? अब यसरी गाउँघरसम्म चाहिँ सूचना प्रवाह गर्ने कुरा चाहिँ सामान्य विषय होइन, यो धेरै चुनौतीको विषय हो। यस्तो चुनौतीलाई पार गर्दै मुलुकी दैनिकले यो पहिले बोर्ड पहिले ब्ल्याक एन्ड व्हाइट थियो, अहिले कलर पनि छ, अनि यसले सबैको मन जित्न, सबैको साथ साथ बनाउन, एउटा जनताको सबैको सत्य तथ्य समाचार पत्र हुनलाई चाहिँ के गर्नुपर्छ? होइन, अब निष्पक्ष रूपले समाजमा घटेका घटनाहरूलाई अब यो मुलुकी दैनिकले बाहिर ल्याओस्, रङ्गीन कलरमा ल्याएको छ, म त असाध्यै खुसी छु। अझ तपाईँ अब नेकपा एमालेको प्रदेश कमिटीको नेता पनि हुनुहुन्छ, अब तपाईँ मेरो एउटा मित्र नजिकको नाता पनि हो, तपाईँले कुनै काम चाहिँ भुलवश गर्नुभयो, गल्ती गर्नुभयो भने तपाईँकै बारेमा पनि लेख्नु चाहिँ मुलुकले लेख्छ, लेख्दा चाहिँ तपाईँको प्रतिक्रिया चाहिँ कस्तो हुनेछ? तपाईँ सचिन चाहिँ त्यसले सहयोग गर्दछ? होइन, अब मान्छे मानव हो, मानवले कहिलेकाहीँ त्रुटि गर्छ, भुलवश हुनसक्छ। अब भुलवशलाई हामीले के गर्नु पर्यो भने सच्याएर जानु पर्यो। हो, त्यसलाई तपाईँ सकारात्मक लिनुहुन्छ, सत्य तथ्य हुनु पऱ्यो, तपाईँ मात्रै होइन सबै नेताहरूले त्यसरी लिनु पऱ्यो। सबैले लिनुपर्छ। अब भुलवश कहिलेकाहीँ घटना घटिहाल्यो भने पनि त्यो कुरालाई भुलवश भनेर सच्याएर अगाडि, कोही नेताहरू त यस्ता छ नि गाउँपालिका अध्यक्षहरूलाई उनीहरूको गल्ती सच लेखिदिँदाखेरि उनीहरू नबोल्ने, फोनै नउठाउने खालको नेताहरू छ, अनि उनीहरू चाहिँ विरोधी जस्तो पनि देखिएछ, उनीहरूलाई के सुझाव छ? होइन, अब उनीहरूको व्यक्तिगत रूपमा अब सबै मान्छेको आफ्नो आफ्नो स्वभाव होला, तर म चाहिँ त्यसलाई निगेटिभ रूपले भन्दा पनि पोजिटिभ रूपले लिनुपर्छ भन्ने मान्छे, त्यसले चाहिँ उनीहरूलाई सचिन सहयोग सचिन सहयोग गर्छ। हस्, धन्यवाद।